श्री नेहा पोखरेल करिब 25 वर्ष मात्र भइन् तर उनले करिब 35 जना मानसिक सन्तुलन खराब भएका महिलाहरूलाई विगत 8 वर्षदेखि आश्रय दिँदै आइरहेकी छिन्। बालुवाटारमा एउटा दिदी अर्धनग्न, अनि बसन्तपुरमा एउटा महिला नाङ्गे होइन, हो यो देखेपछि चाहिँ हाम्रो एउटा टिम हुन्छ रमिला पोखरेल केशवप्रसाद रिजाल होइन, हामी लगभग 7 जना जति टिम मिलेर चाहिँ यो काम गऱ्यौँ। अनि गर्दाखेरि आफ्नै कमाइले गर्ने भन्ने थियो हाम्रो सपना चाहिँ, किन 2-3 जनालाई चाहिँ अफोर्ड गर्न सक्ने रहेछ, अनि त्योभन्दा धेरै चाहिँ अफोर्ड पनि गर्न नसकिने रहेछ होइन। त्यसपछि सेल्टर लिएर एउटा होम लिएपछि चाहिँ हामीलाई सस्तो पर्छ कि भाडा मात्र दिने, उहाँहरूलाई केयर गर्ने मान्छे गर्ने भन्दाखेरि होइन, त्यो सोचेर अनि त्यो सोच्यौँ, अनि त्यो सोचिसकेपछि ल ओके भनेर यो ठाउँ लिएर चलाउन थाल्यौँ। भर्खरै 6 महिना मात्र भएका बच्चा अनि करिब 20 वर्षदेखि 60 वर्षसम्मका महिलाहरूकी आमा बन्न पाउँदा आफूलाई निकै भाग्यमानी ठान्दछन्। हामीसँग 25 दिनको बच्चादेखि लिएर 60 वर्षको आमासम्म हुनुहुन्छ। जीवनमा केही कमाइएछ भने एउटा आमा, आमा त एकदमै ठुलो शब्द हो होइन, उहाँले आमा भन्नुभएको छ, यो चाहिँ मलाई एकदम गर्व हुन्छ। एउटा बायोलोजिकल आमा होइन र उहाँहरूले दिनुभएको नाममा धेरै फरक होला, सायद अन्तर होला, तर म चाहिँ एकदम प्लेजर फिल गर्छु भित्रैदेखि। आमा कसैले आमा भन्न जानुहुन्न, आङ होइन, आना गर्नुहुन्छ होइन, हो यस्तो यस्तो बिरामीहरू पनि हुनुहुन्छ हामीमा, अनि कसैले चाहिँ मम्मी भन्नुहुन्छ होइन। उनले सञ्चालन गरेको नेपाल स्नेही काखमा यसपटकको 30 को अवसरमा नवगायिका तथा बुटिक व्यवसाय गर्ने आउनुभएकी मिना ढकालले 30 को दर खुवाउने कार्यक्रम सम्पन्न गर्दै करिब 40 जनालाई खिर, तरकारी, अचार अनि मिठाई बाँड्न र आफू पनि उनीहरूसँग मिलेर नाच्न पाउँदा निकै खुसी लागेको कुरा बताउँछिन्। आज यो महान चाड तिजको डर पाइसिनु हुने हाम्रो मिना दिजीलाई सधैँ आशिष बर्साउनुहोस्, उहाँको पाइला सधैँ सफलतातिर मात्र लम्किरहोस्, यस्तो माया दया गर्ने मन सधैँ होस्, उहाँसँग प्रशस्त होस् अनि हामीलाई पनि सेवा गर्छस् र उहाँलाई भरपूर आशिष बर्साइछस्, धन्यवाद। ह्याप्पी डे। अब गमगम खाने है, गमगम खाने, थपी थपी खाने, खाइसकेर एकदम बलियो भएर नाच्नु पर्छ है। हजुर हजुर। अलिकति छुट्टै चाहिँ स्नेही काग होइन, स्नेह चलाएको संस्था चाहिँ मलाई अलिकति अरूभन्दा डिफ्रेन्ट लाग्छ।
लागेर चाहिँ मैले यो संस्थाको लागि चाहिँ अब म रेगुलर केही गर्न चाहन्छु।